नमस्कार। यो रेडियो नेपाल हो। अब हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका मुख्य समाचार। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै यो वर्षको छठ पर्व सम्पन्न, राष्ट्रपति प्रधानमन्त्रीद्वारा छठी माताको पूजा अर्चना। नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगिर 4 गते हुने निर्वाचनका लागि आज घोषणा पत्र सार्वजनिक गर्ने। नवलपुरमा हिजो भएको बस दुर्घटनाप्रति प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। ब्राजिलको निर्वाचनबाट पूर्व राष्ट्रपति लुला डा सिल्वा राष्ट्रपति पदमा विजयी र भारतको गुजरात राज्यको मोरबी शहरमा रहेको एउटा पुल भत्किँदा कम्तीमा 78 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। उदाउँदो सूर्यलाई अर्घ्य दिई आज छठ पर्वको समापन गरिएको छ। मुलुकका विभिन्न भागमा रहेका पोखरी, खोला, नदीमा उदाउँदो सूर्यलाई अर्घ्य दिई दर्शनार्थीहरूको घुइँचो लागेको छ। कार्तिक शुक्ल चतुर्थीका दिन व्रतको तयारीका लागि स्नान गरी हिजो सूर्यलाई विशेष विधिपूर्वक अर्घ्य दिएर यो पर्व शुरू भएको हो। छठका दिन व्रत बस्ने व्यक्तिले आफैले प्रसादका रूपमा ठेकुवा, बसुवा, कसार लगायतका मिष्ठान्नहरू तयार पारी साँझपख नदी वा जलाशयमा नुहाएर अस्ताउँदो सूर्यलाई पूजा गरी पहिलो अर्घ्य दिनका साथै जलाशय र नदीको किनारमा भजन कीर्तन गरी जागरण बस्ने पनि चलन छ। छठमा व्रत बसी सूर्यको उपासना र पूजा गर्नाले चर्मरोग नलाग्ने, सन्तान प्राप्तिका साथै सुख समृद्धि हुने धार्मिक विश्वास रहेको छ। काठमाडौँ महानगरपालिका राष्ट्रपति विद्यादेवी भण्डारीले कमल पोखरीमा निर्माण गरिएको छठ पूजा स्थलमा गई हिजो छठी माताको पूजा आराधना गर्नुभयो। काठमाडौँ महानगरपालिकाको संयोजनमा तयार गरिएको सो पूजा स्थलमा पुगे उहाँले अस्ताउँदो सूर्यलाई अर्घ्य दिनुभयो। त्यसअघि राष्ट्रपति भण्डारीले पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर अघि बागमती किनारमा निर्माण गरिएको छठ पूजा स्थलमा गई सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घ्यदान गर्नुभयो। अस्ताउँदो सूर्यको पूजा आराधना गर्न कमल पोखरीलाई झकीझकाउ पारिएको थियो। कमल पोखरीमा श्रद्धालु, व्रतालु र भक्तजनको बाक्लो उपस्थिति थियो। पूजा स्थलमा आयोजित संक्षिप्त कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिक, समाजसेवी, शिक्षासेवी, उद्योगी व्यवसायीलाई सम्मान गर्नुभएको थियो। पूजा स्थलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, पूर्व मन्त्री गगन कुमार थापा, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल, विभिन्न वडाका वडाध्यक्ष लगायतको उपस्थिति थियो। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो साँझ थापाथली स्थित बागमती किनारमा निर्माण गरिएको छठ पूजा स्थलमा पुगी छठी माताको पूजा अर्चना गर्नुभयो। प्रधानमन्त्री देउवाले सो स्थानमा राखिएको छठी माताको प्रतिमामा माल्यार्पण गर्नुका साथै नदी किनारमा अस्ताउँदो सूर्यलाई अर्घ्य दिनुभएको हो। यस वर्ष काठमाडौँको गौरीघाट, थापाथली, कमल पोखरी लगायत विभिन्न नदी किनार तथा पोखरीहरूमा छठ घाट निर्माण गरिएको छ। छठ पर्वको अवसरमा मध्य प्रदेश सरकारले आज पनि सार्वजनिक विदा दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विज्ञप्ति जारी गर्दै कार्तिक 14 गते सोमबार पनि मध्य प्रदेशमा सार्वजनिक विदा दिएको जनाएको छ। सप्तमीको दिन बिहान सूर्यलाई अर्घ्य दिएपछि मात्रै छठ पर्व समापन हुने गर्छ। छठ पर्व तराई मधेसका बारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लाहरूमा निष्ठापूर्वक कठोर व्रत तथा छठी माताको पूजा आराधना गरी मनाइएको छ। वीरगंजबाट हाम्रा संवाददाता ध्रुव अधिकारीको यो रिपोर्ट।
मुलुकको प्रमुख आर्थिक तथा व्यापारिक केन्द्र वीरगंज लगायत बारा, पर्सा, रौतहट, सर्लाही जिल्लाहरूमा स्थानीय बासिन्दाहरूले निष्ठापूर्वक छठी माताको पूजा आराधना गरी छठ पर्व मनाइरहेका छन्। वीरगंज नगरीको घड़ीवरवा पोखरी दुलै झै सिगारिएको छ भने वीरगंजकै छपकैया, माइदिया, नगवा, लसुनवा लगायतका ऐतिहासिक पोखरी तथा सिर्सिया नदीमा व्यवस्थित छठघाट बनाएर पूजा आराधना भइरहेको छ। घड़ीवरवा परिसरमा छठ पूजा गर्न भेला भएका व्रतालुहरू शांति खातिर सब कुछ पूरा हो जाला, धन से दौलत ले, बाल से बच्चा ले, सब कुछ रही से दुख बीमारी ना होला। जल्दी छठ मनाइने बाल बच्चा के दुख ना होला, मालिक सही से रहिने वही खतरा मनाइ। छठी माताको व्रत गर्नाले सन्तान प्राप्ति तथा चर्मरोग निको हुनुको साथै व्रतालु तथा परिवारले राखेको इच्छा तथा मनोकांक्षा पूरा हुने विश्वास गरिएको छ। ज्योतिष सम्राट पुरुषोत्तम दुबे जुन श्रद्धा भाव आस्थाले मान्छेहरूले आफ्नो भाका गरेको हुन्छ र उसको भाका यदि पूरा भएको छ भने झन् छठ प्रति उसको विश्वास बढ्दै गएको छ। छठ पर्वमा तराईका समुदाय मात्र सहभागी हुने प्रचलन रहेकोमा केही वर्षदेखि पहाड़ी समुदाय, मुस्लिम, थारू, मुसहर, डोम समुदायका महिलाहरू पनि व्रत बस्ने गरेको कारण यो पर्वले सामाजिक सद्भाव र आपसी मेलमिलापको सन्देश दिएको छ। छठ पर्वका बारेमा प्रोफेसर डाक्टर विशम्बर शर्मा हाम्रो बीचमा धार्मिक मतभेद रहेका कुराहरूमा अब यो मतभेद यी पर्वहरूले बिस्तारै हटाउँदैछन् र हामी हिजोका दिनमा तिक्त अवस्थामा रहेका ठाउँहरूमा पनि फेरि एकता र सद्भावका साथ नजदिक हुँदैछौँ। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगंज। यो थियो छठ पर्वका अवसरमा वीरगंजबाट हाम्रा संवाददाता ध्रुव अधिकारीले हिजो रेकर्ड गर्नुभएको यो रिपोर्ट। पाल्पाको रम्बा गाउँपालिका 1 हुँगीबाट मनकामना दर्शन गर्न दर्शनार्थी लिएर हिँडेको बस हिजो बिहान नवलपुरको बुलिङटार गाउँपालिका 2 स्थित कालीगण्डकीको करिडोर सड़क खण्डको मथारमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृतक 5 मध्ये एकै गाउँका 4 जना परेका छन् भने एकै परिवारका 3 जना रहेका छन्। मनकामना दर्शनका लागि हिँडेको बस दुर्घटना हुँदा घटनास्थलमा 5 यात्रुको निधनले गाउँ नै शोकमा डुबेको रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। दुर्घटनामा परि रम्बा 1 बिसौनाका अन्दाजी 65 वर्षीय धनकुमारी विक, उनका माइला छोरा 41 वर्षीय ताराबहादुर विक र नाति 60 बजार बस्ने 16 वर्षीय विनय विक, चामलिङ बस्ने 58 वर्षीय देवी गाहा, स्याङ्जाको गल्यान नगरपालिका 9 बस्ने 45 वर्षीय फूलमाया माझी रहेका छन्। धनकुमारी, ताराबहादुर र विनय एकै परिवारका हुन्। बस अनियन्त्रित भएर काडी गण्डकी करिडोर सड़क खण्डदेखि करिब 100 मिटर तल खसेको थियो। घटनामा घाइते 30 जनाको अहिले नारायणी सामुदायिक अस्पताल र भरतपुर जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नवलपुरमा भएको बस दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले हिजो दिउँसो सामाजिक सञ्जाल मार्फत ज्यान गुमाएका प्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्दै घाइतेको तत्काल उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रले आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि आज प्रतिबद्धता पत्र सार्वजनिक गर्ने भएको छ। माओवादीले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको विषयलाई प्रतिबद्धता पत्रमा महत्वका साथ उल्लेख गरेको सो पार्टीले जनाएको छ। माओवादीले आज दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा एक कार्यक्रमको आयोजना गरी प्रतिबद्धता पत्र सार्वजनिक गर्ने जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आगामी निर्वाचनको घोषणा पत्र आज सार्वजनिक गर्दैछ। मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि आज बिहान 11 बजेपछि घोषणा पत्र सार्वजनिक हुने प्रवक्ता एवं संचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभाका साथै प्रदेश सभा निर्वाचनका लागि आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्धि तथा समाजवादमा आधारित घोषणा पत्र तयार पारेको छ। जनताको अधिकार, आधारभूत स्वास्थ्य, शिक्षा र आहारलाई विशेष जोड़ दिइएको घोषणा पत्रमा उत्पादन र रोजगारका माध्यमबाट आर्थिक समृद्धि प्राप्त गर्ने लक्ष्य राखिएको छ। विकासका लागि भौतिक पूर्वाधारमा लगानी गर्ने विषयमा उल्लेख गरिएको घोषणा पत्रमा 15 बुँदे नारा समावेश गरिएको छ।
खानी, कृषि, पशु, वन, उद्योग र पर्यटन क्षेत्रको विकास गर्ने विषयमा जोड़ दिएको छ। सामाजिक विभेदको अन्त्य गरी न्याय, समानता कायम राख्ने तथा घरेलु उद्योगको विकास गरी आत्मनिर्भर र स्वावलम्बन अर्थतन्त्रको विकास गर्ने लक्ष्य राखिएको छ। पिछड़िएको क्षेत्र र समुदायका हितमा कार्य गर्ने, मिटर ब्याजी लगायत सबै खाले शोषण तथा उत्पीड़नको अन्त्य गर्ने विषयलाई प्राथमिकतामा राखिएको पार्टीका महासचिव डाक्टर बेदुराम भूषालले जानकारी दिनुभयो। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभाका लागि जम्मा 47 वटा निर्वाचन चिन्ह भएको मतपत्र प्रयोग हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभामा सहभागी हुन निवेदन दिएका 68 वटा दल मध्ये सबै प्रक्रिया पूरा गर्दा 47 वटा मात्र कायम भएपछि निर्वाचन चिन्ह त्यसै अनुसार तय भएको समानुपातिक निर्वाचन प्रणालीतर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणालीमा सहभागी हुनका लागि निवेदन दिएका मध्ये नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र र समाजवादी पार्टीले एउटै चुनाव चिन्ह लिएका छन्। मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि बझाङ जिल्लामा तयारी तीव्र पारिएको छ। उम्मेद्वारहरू भोट माग्नका लागि आफ्ना प्रतिबद्धता सहित मतदाताका घर घरमा पुगे पनि मतदाता भने आफ्ना गाउँठाउँका समस्या बुझेर विकास गर्ने प्रतिनिधि चुन्ने बताउँदछन्। बझाङबाट हाम्रो संवाददाता जगदीश रोकाएको यो रिपोर्ट। आगामी मंगिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि बझाङ जिल्लामा पनि आवश्यक तयारी भइरहेको छ। निर्वाचनका प्रतिस्पर्धी उम्मेद्वारहरू र उनका समर्थक नेता कार्यकर्ताहरू अहिले भोट माग्न गाउँ गाउँ गइरहेका छन् भने नेताहरूले गरेका कमी कमजोरी र गुनासाहरू पनि सुनिन थालेका छन्। निर्वाचनको तयारीको सन्दर्भमा जानकारी दिनुहुँदै मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश नन्दकिशोर यादव, कुल मतदाता 1,22,376 हो। मतदान स्थल चाहिँ 135 वटा हो। यहाँ त्यस्तै मतदान केन्द्र 184 हो। सबै मतदान केन्द्रहरूको अनुगमन हामी गर्दैछौँ। निर्वाचन आचार संहिता अनुगमनको कार्यलाई पनि हामी जोड़ दिँदै आएको छौँ। भयरहित वातावरणमा सञ्चालन गर्नको लागि निर्वाचनका विभिन्न पाटोहरूमा हामीले ध्यान दिँदै आएका छौँ। निर्वाचनको जति पनि तयारी गर्नुपर्ने हुन्छ, मतदान हुनुभन्दा पूर्वका तयारी हामी पूरा गर्ने सिलसिलामा छौँ। बझाङका केही स्थानीयहरूको नेताहरू प्रतिको सुझाव र गुनासो यस्तो रहेको छ। अहिले खासै राम्रो भएको त मैले केही देखेन। पानी पाएको छैन राम्रोसँग, न केही पाएको छ मान्नु लाउनै छैन। हामीले इन्डिया नगएर त कामै छैन। गरीबलाई केही रोजगारी हुने काम गर्नु पर्यो। मान्छेका दुख हालत कति छन्, बाटाघाटा बिग्रिया थाहा छैन, टोल समाज मिलाउन सकिया छैन, छकालै मुखैन पानी नहाले आउँछन्। नमस्कार हजुर, नमस्कार हजुर, के गरिहाल्ने व्यवस्था? बाटोकै समस्या छ। मेन कुरो त बत्तीको चाहिँ पनि नियमितता छैन, इन्टरनेट पनि त्यति राम्रो छैन, जडीबुडी संकलन तथा प्रशोधन केन्द्र खोल्न सकिन्छ, उत्पादन गरेर के गर्ने, मार्केटिङै छैन। आवधिक निर्वाचन लोकतन्त्रको मुख्य आधार भएको र निर्वाचनबाट सही नेतृत्व आई देश विकासमा टेवा पुग्ने हुँदा मतदाताहरूले सो विवेक प्रयोग गरी मतदान गर्नुपर्ने देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गाउँ गाउँमा सुविधा पुगेकाले अब आमदानीको अवसर सृजना गर्नु पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। तनहुँको देवघाट गाउँपालिका स्थित कालीमाटीमा हिजो आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले गाउँमा रोजगारी र आमदानी अबको प्राथमिकता रहेको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक क्रान्ति सफल पार्न आर्थिक क्रान्ति अनिवार्य रहेको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र गोर्खामा रहनुभएका अध्यक्ष प्रचण्डले हिजो पालुङटार नगरपालिकाको 7 बाटोमा आयोजित कार्यक्रममा देशमा राजनीतिक परिवर्तन भए पनि जनताले अहिलेसम्म प्रत्यक्ष भोग्ने, देख्ने र महसुस गर्ने गरी आर्थिक समृद्धि नभएको बताउनुभयो। अध्यक्ष दाहालले आसन्न निर्वाचनको विशेष महत्व रहेको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपटकको निर्वाचनले देशको भाग्य र भविष्य निर्माण गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले झापाको गौरादह नगरपालिकामा हिजो आयोजित कार्यक्रममा राष्ट्र निर्माण र जनताको सार्वभौम सत्ता स्थापित गर्न निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले व्यक्तिको राजनीतिक भूमिकालाई उमेरले फैसला नगर्ने बताउनु भएको छ। 5 दलीय गठबन्धनको बागलुङ नगर स्तरीय अगुवा कार्यकर्ता भेलामा हिजो नेपाली कांग्रेसका दिवंगत नेता गिरिजा प्रसाद कोइराला, सुशील कोइराला लगायतको दृष्टान्त सुनाउँदै उहाँले आवश्यकताले आफू पाको उमेरमा पनि सक्रिय राजनीतिमा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष केसीले आफूले चाहेर नभई पार्टीको निर्णय अनुसार उम्मेद्वार बनेको स्पष्ट पार्नुभयो।
नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइराला चुनाव प्रचार प्रसारका क्रममा अस्वस्थ भएपछि अस्पताल भर्ना हुनुभएको छ। आफ्नो निर्वाचन क्षेत्र नवलपरासी सुस्ता बर्दघाट पूर्व क्षेत्र नम्बर 1 बाट उम्मेद्वार रहनुभएका उहाँलाई रिङ्गाटा लागेपछि अस्पताल भर्ना गरिएको हो। उहाँको चितवन स्थित कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। अस्पतालका आवासीय निर्देशक डाक्टर मनोहर प्रधानले कोइरालाको दिमाग ब्रेनमा रक्त प्रवाह कम भएको बताउनुभयो। आत्तिनुपर्ने अवस्था नभएको भन्दै प्रधानले अन्य परीक्षण जारी रहेको जानकारी दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले पत्रकारिता र लोकतन्त्र एउटा सिक्काका दुई पाटा भएको बताउनु भएको छ। भैरवामा हिजो 5 दलीय गठबन्धनको संकल्प पत्र सार्वजनिक कार्यक्रममा गृहमन्त्री खाँडले लोकतन्त्रको आधारशिलालाई बचाउन पत्रकारिताको महत्वपूर्ण योगदान रहेकाले पत्रकारिता सक्षम भएमा लोकतन्त्र सक्षम हुने बताउनुभयो। उदयपुरको कटारी 8 स्थित ढुङ्गेमा हिजो आगलागी हुँदा 3वटा घर जलेर नष्ट भएका छन्। आगलागीबाट स्थानीय पूर्णबहादुर मगर, सन्त बहादुर मगर र यज्ञ बहादुर मगरको घर पूर्ण रूपमा जलेर नष्ट भएको हो। पूर्णबहादुरको घरबाट 81 आगलागी शुरू भएर अन्य 2 घर समेत जलेर नष्ट भएको वडा अध्यक्ष नवीन तामाङले बताउनुभयो। आगलागीबाट झण्डै 46 लाख रूपियाँको क्षति भएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रहरी नायब उपरीक्षक रविन कार्कीले बताउनुभयो। अब केही अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा भएको राष्ट्रपतीय निर्वाचनमा पूर्व राष्ट्रपति लुला डा सिल्भा झिनो बहुमतले विजयी हुनुभएको छ। आफ्ना निकटतम प्रतिद्वन्दी जयर बोल्सोनारोलाई 49.2% का विरूद्ध 50.8% मत प्राप्त गरी लुला अन्तिम चरणको प्रतिस्पर्धाबाट विजयी हुनुभएको हो। यस अघिको चरणमा दुवै उम्मेद्वारले 50% मत प्राप्त गर्न नसकेपछि अन्तिम चरणको मतदान भएको थियो। नवनिर्वाचित राष्ट्रपति लुलाले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै निर्वाचन अत्यन्त प्रतिस्पर्धात्मक रहे तापनि अन्ततः ब्राजिलका जनताको विजय भएको उल्लेख गर्नुभएको छ। यसैबीच ब्राजिलको राष्ट्रपति पदमा विजयी हुनुभए लगतै उहाँलाई फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रों, अमेरिकी राष्ट्रपति जो बाइडेन, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। भ्रष्टाचार सम्बन्धी कैयौं मुद्दा मामिला खेपेका लुला गत सन् 2003 देखि 2010 सम्म पनि ब्राजिलका राष्ट्रपति रहिसक्नु भएको छ। भारतको गुजरात राज्यको मोरबी शहरमा रहेको एउटा पुल भत्किँदा कम्तीमा 78 जनाको ज्यान गएको छ। 19औं शताब्दीमा भारतमा बेलायती शासन कायम भए ताका निर्माण भएको उक्त पुल मर्मत सम्मारपछि केही दिन अघि मात्र सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। मानिसहरूलाई मात्र आवत जावत गर्ने अनुमति रहेको सो पुलमा दुर्घटना हुँदा झण्डै 400 जना रहेका थिए। घटनामा परेका 80 जना भन्दा बढ़ीलाई सकुशल उद्धार गरिएको छ। आफ्नो गृहनगर गुजरातमै रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई घटनाका पीड़ित परिवार र घाइतेहरूलाई सरकारले क्षतिपूर्ति उपलब्ध गराउने भन्दै घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। सोमालियाको राजधानी मोगादिसुको व्यस्त चोकमा हिजो भएको आक्रमणमा परि मृत्यु हुनेको संख्या 100 पुगेको राष्ट्रपति हसन शेख मोहम्मदले पुष्टि गर्नुभएको छ। सोमालियाको व्यस्त जोब जक्सन नजिकै केही मिनटको अन्तरालमा विस्फोटक पदार्थले भरिएका 2वटा कारमा बम विस्फोट भएको थियो भने सोमालियाको शिक्षा मन्त्रालयले लक्षित गरी गोली चलाइएको थियो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको 3 महिनामा नेपालको व्यापार घाटा 4.25 खर्ब रुपियाँ पुगेको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को 3 महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार असलसम्मको कुल व्यापार घाटा 4 खर्ब 13 अर्ब 47 करोड़ 3,86,000 रुपियाँ बराबर भएको छ, जुन चालू आर्थिक वर्षको भदौ महिनाको भन्दा 1 खर्ब 43 अर्ब रुपियाँले बढ़ी हो। 3 महिनाको अवधिमा नेपालले 5 खर्ब 43 अर्ब 57 करोड़ 60 लाख रुपियाँ बराबरको कुल अन्तर्राष्ट्रिय व्यापार गरेको छ, जसमा 4 खर्ब 78 अर्ब 52 करोड़ 32 लाख 20 हजार रुपियाँ बराबरको वस्तु आयात हुँदा निर्यात भने 65 अर्ब 5 करोड़ 28 लाख 34 हजार रुपियाँ मात्र भएको छ। चाडपर्व लक्षित आयात वृद्धिका कारण 1 महिनामै कुल वैदेशिक व्यापारको आकार 1.25 खर्बले बढ़ेको भन्सार विभागले जनाएको छ। सरकारले देशभर पूर्वाधार तयार भएका 105 औद्योगिक ग्रामहरू शीघ्र उद्योग स्थापना गरी सञ्चालन गर्ने गरी काम अघि बढ़ाउने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले यस
सम्बन्धमा स्थानीय तहका प्रमुख तथा प्रदेशका उद्योग मन्त्रीहरूसँग बैठक गरी औद्योगिक ग्रामहरूको कामलाई तीव्रता दिन आग्रह गर्नुभएको छ। स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारको संयुक्त पहलमा औद्योगिक ग्राम निर्माणको कामलाई उच्च प्राथमिकतामा राखेर अघि बढाउने निर्णय मन्त्रालयले गरेको हो। उद्योग मन्त्रालयले 105 औद्योगिक ग्रामलाई पत्राचार गरी औद्योगिक ग्रामहरूको पूर्वाधारको अवस्था, भएको खर्च, विकासको अवस्था सम्बन्धी प्रतिवेदन बुझाउन र दोस्रो किस्ता बापतको रकम लिने प्रक्रिया अघि बढाउन पनि आग्रह गरेको छ। सबै औद्योगिक ग्रामहरूबाट प्रस्ताव प्राप्त भएपछि मन्त्रालयको प्राविधिक टोलीले स्थलगत अनुगमन गरी दोस्रो किस्ताको रकम दिन उपयुक्त हुने नहुने सिफारिसका आधारमा दोस्रो किस्ता रकम निकासा हुने उद्योग मन्त्रालय उपसचिव शान्ता मरासिनीले जानकारी दिनुभयो। सरकारले औद्योगिक ग्राम सञ्चालनका लागि दोस्रो किस्ताका रूपमा प्रति औद्योगिक ग्राम 1 करोड़ रुपियाँ निकासा दिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आइतबारबाट एक उडान भैरवा विमानस्थलबाट पनि सञ्चालन गर्न निर्देशन दिएको भए पनि नेपाल एयरलाइन्स तथा हिमालयन एयरलाइन्सले त्यस्तो निर्देशनको पालना गरेनन्। आइतबारबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने गरी तालिका नबनाएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको त्रिभुवन विमानस्थलबाट गर्ने नियमित उडानहरू कटौती गरेको छ। सञ्चालन गर्न खर्च समेत नउठेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाली अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई पहिलो चरणमा विन्टर सिजनको तालिकामा रहेर अक्टोबर 30 अर्थात कार्तिक 13 गतेदेखि भैरवाबाट एक उडान सञ्चालन गर्न निर्देशन दिएको थियो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले त्रिभुवन विमानस्थलबाट दैनिक प्रति 3 भन्दा बढी अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनीले कम्तीमा एउटा उडान भैरवा विमानस्थलबाट गर्नुपर्ने नियम बनाई सोही अनुसार निर्देशन दिएको बताउनुभयो। त्यस अनुसार आइतबारदेखि हिमालय र नेपाल वायु सेवा निगमले त्रिभुवन विमानस्थलबाट एक उडान भैरवाका लागि गर्नुपर्ने थियो। तर दुवै कम्पनीले भैरवाबाट उडान गर्ने गरी नयाँ तालिका नबनाएपछि प्राधिकरणले आइतबार नेपाल वायु सेवा निगमको दिल्लीका लागि साताभर हुने 14 उडान मध्ये 10 उडानको लागि मात्र स्वीकृति दिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले कृषिको आधुनिकीकरण र किसानलाई व्यावसायिक बनाउनका लागि अनुदानमा आधारित कार्यक्रम सञ्चालन गरेको छ। उन्नत जातका बिउ बिजन, आधुनिक कृषि यन्त्र किसानलाई अनुदानमा उपलब्ध गराउनका लागि कार्यक्रम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। कृषिमा अनुदानमा आधारित र किसानको क्षमता अभिवृद्धिका लागि नगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड़ 50 लाख बजेट विनियोजन गरेको छ। आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो भुवन आचार्यबाट। खेलकुदमा अस्ट्रेलियामा जारी T20 विश्वकप क्रिकेट अन्तर्गत हिजोको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 5 विकेटले पराजित गरेको छ। टस जितेर पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 9 विकेट गुमाउँदै 133 रन बनाएको थियो। 134 रनको लक्ष्य लिएर मैदानमा उत्रेको दक्षिण अफ्रिकाले 19.4 ओभरमा 5 विकेट गुमाउँदै उक्त लक्ष्य पूरा गरेर 5 विकेटले खेल जितेको हो। जितसँगै सुपर 12 को समूह 2 मा दक्षिण अफ्रिकाको 3 खेलमा 5 अंक भएको छ र समूहमा शीर्ष स्थानमा उक्लिएको छ। यस्तै भारतको 3 खेलमा 4 अंक रहेको छ। मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागहरूमा आंशिक बदली र प्रदेश 1 र गण्डकी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:14 भयो भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। उदाउँदो सूर्यलाई अर्घ दिँदै यो वर्षको छठ पर्व सम्पन्न। राष्ट्रपति प्रधानमन्त्रीद्वारा छठी माताको पूजा अर्चना। नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगिर 4 गते हुने निर्वाचनका लागि आज घोषणा पत्र सार्वजनिक गर्ने। नवलपुरमा हिजो भएको बस दुर्घटनाप्रति प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। ब्राजिलको निर्वाचनबाट पूर्व राष्ट्रपति लुला डा सिल्वा राष्ट्रपति पदमा विजयी र भारतको गुजरात राज्यको मोरबी शहरमा रहेको एउटा पुल भत्किँदा कम्तीमा 78 जनाको मृत्यु। यसका साथै 7 बजेको समाचार यति नै। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।